हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयसँग सम्बन्धित पाठ 6 स्टिफन विलियम हकिङ शीर्षकको जीवनीको अभ्यास खण्ड लिएर उपस्थित भएका छौँ। आजको यस अभ्यासमा हामी शब्द भण्डार, बोध अभिव्यक्ति र व्याकरणको समीक्षा परिचर्चा गर्नेछौँ। त्यतिन्जेल भिडियो हेरेर बसिदिनुहुनेछ भन्ने आशा मैले गरेको छु। तर आजको भिडियो सुरुवात गर्नु अघि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन पहिलोचोटि तपाईलाई नै प्राप्त होस्। अब यति भन्दै आजको पाठ ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। आउनुहोस् आजको भिडियो, आजको पाठ सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिला हामी शब्द भण्डारको कुरा गरौँ। शब्द भण्डारमा के छ? 1 नम्बर, यहाँहरूले किताब पनि साथसाथै राख्नुहोला। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। विभीषिका, विभीषिका भनेको के रहेछ? भय। त्यसैगरी मानसपटल, मानसपटल भनेको चाहिँ मानसिक तह। त्यसैगरी आनुवंशिक, आनुवंशिक भनेको पुर्ख्यौली। त्यसैगरी जिज्ञासा, जिज्ञासा भनेको चाहिँ जान्ने इच्छा। अवधारणात्मक, अवधारणात्मक भनेको कुनै विषयप्रति विचारपूर्वक निश्चय गरिएको। त्यसैगरी खगोल, खगोल भनेको चाहिँ आकाशमण्डल। घनत्व, घनत्व भनेको चाहिँ खदिलोपन। त्यसैगरी कृत्रिम, कृत्रिम भनेको बनावटी। त्यसैगरी साधना, साधना भनेको सफल हुनका लागि कुनै काम बारम्बार गर्ने क्रिया प्रतिक्रिया। यसरी हामीले 1 नम्बरको गऱ्यौँ, हेर्नुहोला यहाँहरूले। त्यसैगरी 2 नम्बरमा जाउँ। अब हामी दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भनिएको छ। क, रहन सहन, मर्यादा, सम्पर्क, शिक्षा आदिका कारणबाट मान्छेका मनमा पर्ने प्रभावलाई के भनिन्छ? पाठमा के छ भन्दा संस्कार। त्यसैगरी ख, स्नायु सम्बन्धी एक रोग, त्यसलाई के भनिन्छ भन्दा अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस। त्यसैगरी ग, कलपुर्जा, दम आदिले आफै सञ्चालन हुनेलाई के भनिन्छ? स्वचालित। त्यसैगरी घ, पछि सिद्ध हुन सक्ने कुराको पहिले नै मनमा गरिने अड्कल वा धारणालाई के भनिन्छ त भन्दा परिकल्पना। त्यसैगरी ज्ञात राशिका सहायताले अज्ञात राशि निकाल्ने प्रक्रियालाई के भनिन्छ? वार्म होल। त्यसैगरी च, विद्वानलाई जीवनयापनका लागि दिइने सर्वाधिक आर्थिक अनुदानलाई के भनिन्छ भन्दा विद्वत वृत्ति। त्यसैगरी पृथ्वी, अन्तरिक्ष, ग्रह, नक्षत्र आदिको वैज्ञानिक अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दा खगोलशास्त्र विज्ञान। त्यसैगरी ज, इतिहास, विज्ञान, जीवनी आदि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयवस्तुमा आधारित सामयिक लघु चलचित्रलाई चाहिँ के भनिन्छ भन्दा वृत्तचित्र। यसरी हामीले अभ्यास नम्बर 2 को पनि गऱ्यौँ। सम्भवतः यहाँहरूले बुझ्नुभयो होला। अब अभ्यास नम्बर 3 मा जान्छौँ। दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। के छ हेरौँ। इच्छा शक्ति, हामीमा इच्छा शक्ति छ भने जस्तोसुकै कठिन कार्य पनि सहज रूपमा सम्पादन गर्न सकिन्छ। योगदान, विश्वमा शान्ति स्थापनाका लागि नेपाली सेनाको उच्च योगदान रहेको देखिन्छ। त्यसैगरी सृजनशील, विद्यालयले विद्यार्थीको सृजनशील सिप विकासका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। आदर्श, मानिस सधैँ आदर्शको बाटोमा हिँड्ने हो भने समाजमा स्वतः शान्ति स्थापना हुनेछ। अब यो वाक्य बनाउने चाहिँ यहाँहरूले आफ्नो ढङ्गले बनाउन सक्नुहुनेछ। दाम्पत्य, रविन्द्र सायमीको दाम्पत्य जीवनमा खटपट सुरु भएको छ। त्यसैगरी शक्तिहीन, शक्तिहीन मानिसले जहिले अर्काको आश गरेर जीवन जिउने गर्दछ। अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले सामाजिक सुरक्षा भत्ताको उचित व्यवस्था गर्नुपर्छ। विभूषित, राष्ट्रपतिद्वारा हिजोको कार्यक्रममा राष्ट्रका लागि योगदान दिनेहरूलाई मान पदवीबाट विभूषित गरियो। त्यसैगरी अब हामी 4 नम्बरमा जाउँ। तलका कुनै 10 वटा अनुकरणात्मक शब्दको प्रयोग गरी आफ्नो विद्यार्थी जीवनको वर्णन गर्नुहोस् भनिएको छ। विद्यार्थी जीवन, अनुकरणात्मक शब्दहरू पाठमा धेरै छ, त्यहाँबाट मैले 10 वटा लिएको छु। यहाँ त्यो 10 वटाबाट मैले यसरी अनुच्छेद बनाएको छु। यहाँहरूले पनि यसै गरी बनाउनु होला। म विद्यार्थी जीवनमा बिहान 5 बजे नै जुरुक्क उठ्थेँ। 9 बजीतिर झटपट खाना खान्थेँ र सरासर स्कुल जान्थेँ। म सधैँ गदगद हुँदै स्कुल जान्थेँ। शिक्षकले प्रश्न सोद्धा सबै साथीहरू टुलुटुली हेरिरहन्थे, तर म भने जुरुक्क उठेर उत्तर दिन्थेँ। शिक्षकले मुसु मुसु हाँसेर धन्यवाद दिँदा म गम्म पर्थेँ। स्कुलको नजिकै रहेको बगैँचामा ढकमक्क फुलेका फुल र लटरम्म फलेका अमला देखेर हामी आनन्दित हुन्थ्यौँ।
अब हामी शब्द भण्डारबाट बोध अभिव्यक्ति खण्डमा प्रवेश गर्छौँ। पक्कै पनि शब्द भण्डार यहाँहरूले बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। अब हामी बोध अभिव्यक्तिमा जाउँ। के छ 2 नम्बर। 1 नम्बरमा चाहिँ पढ र बुझ भन्ने छ, खास केही पनि छैन, त्यो हुनाले 2बाट दिएको छु मैले यहाँ। दिएका बुदालाई जीवनीमा उल्लेख भए अनुसारको क्रममा मिलाउनुहोस् र तिनमा उल्लेख भएका विषयवस्तुबाट मुख्य बुदा टिप्नुहोस् भनेको छ। त्यहाँ तपाईँहरूको किताबमा चाहिँ क्रम नमिलाइकन दिएको छ जीवनीका मुख्य अंशहरू, त्यसबाट चाहिँ मैले यहाँ लिएको छु। सबैभन्दा पहिला क पृष्ठभूमि भन्ने छ। अब यो पृष्ठभूमिबाट चाहिँ अब थप हामीले किताबबाटै पाठबाटै खोजेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ के छ भन्दा शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छाशक्ति, प्रतिभा र साधनामा रमाउने व्यक्ति कहिल्यै शक्तिहीन नहुने, मानव हितमा समर्पित हुने र योगदान दिने व्यक्ति सिङ्गो संसारभरि नै उदाहरणीय बन्ने। स्टिफन विलियम हकिङ शारीरिक रूपमा नाजुक भएर पनि प्रतिभा र निरन्तरको साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाउनु। त्यसै गरी ख अब जन्म र आमा बुबा भन्ने यो मिलाउनु होला, यहाँ किताब हेर्नु होला अनि मात्रै बुझिन्छ। हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन हुनु, आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा जन्मनु। त्यसै गरी ग नम्बर हकिङको विद्यालयीय शिक्षा भन्ने बुदा हो। हकिङको विद्यालयीय शिक्षाको प्रारम्भ लन्डन हाइगेट स्थित वायरन हाउस विद्यालयबाट भएको। अल्वान्स सहरमा सेन्ट अल्वान्स नामको विद्यालयमा भर्ना भएका। आफ्नो कक्षामा कमजोर विद्यार्थीमा परेका सेन्ट अल्वान्स नामक विद्यालयबाट विद्यालयीय शिक्षा पूरा गरेका। त्यसै गरी घ विद्यावारिधीको उपाधि अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस रोगले हिँड्न नसक्ने भएको विषम परिस्थितिमा पनि सन् 1966 क्याम्ब्रिजबाट नै विद्यावारिधी उपाधि हासिल गर्नु। विद्यावारिधी पूरा गरिसकेपछि क्याम्ब्रिजमा विद्वद्वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा काम गर्नु। सन् 1968 क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यका रूपमा नियुक्ति हुनु। सन् 1978 मा गणित विषयमा ल्युकेसियन प्रोफेसर पदमा नियुक्त हुनु। त्यसै गरी ङ क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति भन्ने बुदा हो। त्यसको के छ व्हीलचेयरको सहारामा उनी आफ्नो विभाग गएर आफ्नो कामलाई निरन्तरता दिँदै उनले एकपछि अर्को सफलता चुम्दै जानु। च क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्ति। यसको मुख्य बुदाहरू यस प्रकार छ। सन् 1979 मा गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त हुनु। सन् 1985 मा उनी धेरै बिरामी परेपछि चिकित्सकले उनको रोगको उपचारका लागि श्वास नलीको शल्यक्रिया गर्नु। शल्यक्रियापछि उनको आवाज पुरै हराएकाले आफूले गरिरहेको काम अघि बढाउन नसक्नु। 6 प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवन। हकिङ क्याम्ब्रिजमा विद्यावारिधी गरिरहँदा उनले चेन वाइल्डसँग प्रेम गरी सन् 1965 मा विवाह गर्नु। उनीहरूका लुसी नामकी छोरी र रोबर्ट र तिमोथी नामका 2 छोरा जन्मनु। उनीहरूको दाम्पत्य सम्बन्धमा खटपट आएपछि सन् 1990 मा सम्बन्ध विच्छेद हुनु। सन् 1995 मा उनले आफ्नो स्याहार सुसार गर्ने नर्स एलेन मेसनसँग विवाह गर्नु। त्यसै गरी मेसनसितको दाम्पत्य सम्बन्ध पनि लामो समयसम्म रहन नसकी सन् 2006 मा उनीहरूको सम्बन्ध विच्छेद हुनु। ज विभिन्न पुस्तक र शोधपत्रको प्रकाशन। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौँ शोधपत्र तयार गरी प्रकाशन गर्नु। उनका पुस्तकमध्ये सन् 1988 मा प्रकाशित सर्वाधिक चर्चित पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइमलाई सन् 1998 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तक घोषणा गरिनु। झ ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी मौलिक मान्यता। हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गर्नु। ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताउनु, जसलाई उनले ब्ल्याक होल भन्नु। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने पत्ता लगाउनु। त्यसै गरी यहाँ पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव सामु गरेको आग्रह। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउनु। परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा परेकाले यसतर्फ समयमै सचेत हुन आग्रह गर्नु। मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गर्नु। ट हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्य।
हकिङले बालबालिकालाई आफूभन्दा तलको पैतालालाई नभई सधैँ तारालाई हेर्न, बिना काम जिन्दगी खाली भएकाले सधैँ कर्मशील बन्न र कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्न सुझाव दिनु। बिना गल्ती संसारका कोही पनि मानिस अघि बढ्न नसक्ने भएकाले गल्तीलाई प्रगतिको पथ प्रदर्शकका रूपमा लिनुपर्ने बताउनु। त्यसैगरी शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झन नहुने सुझाव दिनु। इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका त्रिवेणी रहेका हकिङले शारीरिक अशक्ततामाथि विजय प्राप्त गर्नु। हकिङले पाएका पुरस्कार र उपाधि। आफ्नो जीवनमा गरेका योगदानका कारण हकिङले थुप्रै पुरस्कारले विभूषित हुनु। अल्बर्ट आइन्स्टाइन मेडल 1979 सन्, ह्युज मेडल अफ रोयल सोसाइटी सन् 1976, मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी सन् 1985 लगायतका दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कार प्राप्त गर्नु। सन् 1982 मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर कदरबाट सम्मान गर्नु। सन् 2009 मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान गर्नु। समग्र योगदान र देहावसान। शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने विशिष्ट प्रतिभाका रूपमा परिचित हुनु। त्यसैगरी सन् 2018 मार्च 14 मा 76 वर्षीय जीवन सङ्घर्षबाट देहावसान हुनु। 2018 अब हामी अभ्यास नम्बर 3 मा जान्छौँ। पाठ पढी दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। के छ हेरौँ। कस्तो परिस्थितिमा हकिङ जन्मेका हुन्? पाठ यहाँहरूले पढ्नु होला है। दोस्रो विश्वयुद्धको विभीषिकाबाट संसार आक्रान्त बनिरहेको विषम परिस्थितिमा हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन बेलायतको अक्सफोर्ड सहरमा आर्थिक अभावबाट गुज्रिरहेको मध्यमवर्गीय परिवारमा भएको हो। हकिङलाई लागेको रोगको नाम के हो? हकिङलाई लागेको रोगको नाम अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस हो। हकिङको सर्वाधिक चर्चित पुस्तक कुन हो? हकिङको सर्वाधिक चर्चित पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइम हो। हकिङका आमा बुबा कुन कुन विषयका विद्वान थिए? हकिङका आमा इसाबेल अर्थशास्त्र र बुबा फ्र्याङ्क जीव विज्ञानका विद्वान थिए। त्यसैगरी हकिङसँग रहेका 3 शक्ति के हुन्? हकिङसँग रहेका 3 शक्ति इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्ति हुन्। हकिङले कसरी सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाए? शारीरिक रूपमा अशक्त हुँदा पनि आशावादी बनेर निरन्तर अनुसन्धान गर्दै भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाए। हकिङले ब्ल्याक होलका सम्बन्धमा प्रस्तुत गरेको मौलिक विचार के हो? उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चँदै जाँदा उत्सर्जन हुन्छ भन्ने मौलिक विचार प्रस्तुत गरे। त्यसैगरी अब हामी 4 नम्बरमा जान्छौँ। रोग लागेपछि हकिङको जीवनमा शारीरिक रूपमा आइपरेका समस्यालाई क्रमबद्ध रूपमा प्रस्तुत गर्दै एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। के छ अनुच्छेद हेरौँ। हकिङलाई 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी रोग लागेपछि उनको जीवनमा शारीरिक रूपमा विभिन्न समस्याहरू आइपरेका छन्। उपचारका सामान्य प्रक्रिया पूरा गर्दै उनले आफ्नो पढाइलाई निरन्तरता दिइरहेका थिए। उनलाई सामान्य हिँडुलमा पनि आफ्नो नियन्त्रण नभएको महसुस हुन्छ। उनलाई रोगले झन्झन च्याप्दै लगेपछि सन् 1963 तिर आँखा तिरमिराउने र आवाज पनि लटपटिन थाल्दछ। हकिङ अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगले ग्रसित भए। यो रोग लागेको मानिसका सबै अङ्गले बिस्तारै काम गर्न छोड्ने र अन्ततः श्वास नली बन्द भएर उसको मृत्यु हुने गर्दछ। चिकित्सकबाट उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनका साथै मानसिक रूपमा पीडित हुन्छन्। यसपछि उनी चुपचाप घण्टौँसम्म सङ्गीत सुनिरहन्थे। सन् 1965 तिर रोग दिन प्रतिदिन बढ्दै जाँदा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने हुन्छन्। सन् 1968 तिर हातखुट्टा चल्न छाडेपछि उनी व्हील चेयर बिना कतै जान सक्दैनन्। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो, तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अघि बढाउन सकेनन्। केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भयो। यसपछि यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले र भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन सफल भए। यसरी हामीले एक अनुच्छेद लेख्न सक्छौँ। त्यसैगरी अब अभ्यास नम्बर 5 मा जाउँ।
दिएको जीवनी अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यो जीवनीको अंश किताबबाट पढ्नु होला, हेर्नु होला यहाँहरूले। हकिङ कस्तो स्वभावका थिए त भन्दा हकिङ बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए। उनी यान्त्रिक वस्तुलाई गहिरिएर हेरी त्यसको भित्री संरचनालाई बुझ्न खोज्थे। उनले तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गरी निष्कर्ष दिने गर्थे। उनले साथीहरूको सहयोगमा पुराना घडी तथा रेडियोका पाठ पूर्जाबाट कम्प्युटर, आफूले खेल्ने गेम, हवाईजहाज, डुङ्गा आदिको नमुना पनि आफै बनाएका थिए। घरमा बस्दा पनि उनी प्राय सोधखोजमा नै तल्लीन भइरहन्थे। अतः हकिङ बाल्यकालदेखि नै जिज्ञासु, लगनशील, मेहनती र सृजनशील स्वभावका बालक थिए। हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नुको कारण के हो? हकिङको जिज्ञासु, लगनशील, मेहनती र सृजनशील स्वभावले उनका साथीहरू प्रभावित भएका थिए। उनका साथीहरू हकिङ आफ्नो संसारको रचना गरेर त्यसलाई चाहिने नियम आफै बनाउन सक्छन् भनेर उनलाई थप हौसला दिन्थे। उनले साथीहरूको सहयोगमा पुराना घडी तथा रेडियोका पाठ पूर्जाबाट कम्प्युटर, आफूले खेल्ने गेम, हवाईजहाज, डुङ्गा आदिको नमुना पनि आफै बनाएका थिए। उनका यस्ता कामबाट प्रभावित भएका साथीहरू चाहिँ उनलाई आइन्स्टाइन भनेर बोलाउँथे। आइन्स्टाइनलाई महान वैज्ञानिक मानिन्छ। हकिङलाई पनि त्यस्तै वैज्ञानिक रूपमा तुलना गरेर साथीहरूले आइन्स्टाइन भनेका हुन्। 6. दिएको जीवनी अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। क. पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारण के हुन् भनिएको छ। पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारण केवल मानव जाति नै हुन्। मानव जातिले वैज्ञानिक अनुसन्धान र प्रयोगात्मक गतिविधि मार्फत धेरै कुराको आविष्कार गरेका छन्। यस्ता प्रविधिले एकातिर मानव जीवनलाई सहजता प्रदान त गरिरहेका छन् भने अर्कोतिर यिनीहरूको बढ्दो प्रयोग अभिशाप पनि बन्दै गएका छन्। परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधि जस्ता कारणले पृथ्वीमा मानव जीवन खतरामा परेको हो। ख. हकिङले मानिसलाई किन कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन्? कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणकर्ता स्वयं मानव जाति नै हुन्। यस्ता रोबोट मानिसको दिमागका उपज भए तापनि यिनीहरूको स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको छ। मानिसले गर्न सक्ने सबै काम यी यन्त्रहरू सजिलै गर्न सक्छन्। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटले मानिसलाई नियन्त्रण गरिरहेको छ। भविष्यमा यस्ता रोबोटले मानिस जतिलाई नै कब्जा गर्न सक्दछन्। मानव अस्तित्व नै सङ्कटमा पर्ने डर बढ्दैछ। यी आविष्कार गरेर मानिसहरूले आफ्नो खुट्टामा आफैले बन्चोर हानेका छन्। त्यसैले हकिङले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन्। त्यसै गरी अब हामी 7 नम्बरमा जाउँ। 7 नम्बरमा के छ भन्दा समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न यस प्रकार छ। दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रूप शक्तिहीन हुन्छ। यस भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। के छ हेरौँ। स्टिफन हकिङ शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउने सफल तथा महान वैज्ञानिक हुन्। उनको जन्म सन् 1942 जनवरी 8 का दिन भएको थियो। आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा यिनको जन्म भएको थियो। दृढ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने तथ्य सिद्ध गर्ने हकिङलाई महान वैज्ञानिकका रूपमा विश्व समुदायले लिने गर्दछ। हकिङलाई 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी रोग लागेपछि उनको जीवनमा शारीरिक रूपमा विभिन्न समस्याहरू आइपरेका थिए। उपचारका सामान्य प्रक्रिया पूरा गर्दै उनले आफ्नो पढाइलाई निरन्तरता दिइरहेका थिए। उनलाई रोगले झन्झन च्याप्दै लगेपछि सन् 1963 तिर आँखा तिर्मिराउने र आवाज पनि लटपटिन थाल्यो। हकिङ अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगले ग्रसित भए। चिकित्सकबाट उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनका साथै मानसिक रूपमा पीडित हुन्छन्। सन् 1965 तिर रोग दिन प्रतिदिन बढ्दै जाँदा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने हुन्छन्। सन् 1868 तिर हात खुट्टा चल्न छाडेपछि उनी व्हीलचेयर बिना कतै जान सक्दैनन्। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अघि बढाउन सक्दैनन्। तर पनि दृढ इच्छा शक्ति छ भने त चिता म पुर्याउँछु भने झैँ केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण भयो। यसपछि यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले।
यस्तो विषम परिस्थितिमा पनि उनले कहिल्यै हार मानेनन्। उनी इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी थिए। यसैका कारण उनले आफू शक्तिहीन भएको महसुस गरेनन्। उनले आफ्नो शारीरिक कमजोरीलाई शोकका रूपमा लिएनन्। आशा राख र व्यस्त बन लाई मूल मन्त्र बनाएका हकिङले शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। अतः हकिङले इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरे। शारीरिक रूपमा अशक्त अवस्थामा रहेका नरहेका सबै व्यक्तिहरूका लागि उनी एउटा आदर्श दृष्टान्त बने भनेर यसरी हामीले समीक्षात्मक उत्तर लेख्न सक्छौँ। त्यसैगरी ख नम्बर हेरौँ, हकिङले मानवीय जीवनलाई नयाँ उचाइमा पुर्याउन गरेका योगदानको समीक्षा गर्नुहोस् भनिएको छ। अब लेखौँ, स्टिफन हकिङ शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउने सफल तथा महान वैज्ञानिक हुन्। उनको जन्म सन् 1942 जनवरी 8 का दिन भएको थियो। आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा यिनको जन्म भएको थियो। दृढ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने तथ्य सिद्ध गर्ने हकिङलाई महान वैज्ञानिक रूपमा विश्व समुदायले लिने गर्दछ। हकिङलाई अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगले ग्रसित बनाइराखेको हुँदा पनि उनले आफ्ना नियमित काम, अध्ययन र अनुसन्धानको कामलाई निरन्तरता दिँदै एकपछि अर्को सफलता पनि चुम्दै गए। शारीरिक अवस्था प्रतिकूल भए पनि उनले इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरेका थिए। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौँ शोधपत्र तयार गरी प्रकाशन गरे। उनका पुस्तकमध्ये सन् 1988 प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक रहेको थियो। उनले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गरेका छन्। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने पत्ता लगाए। यस्तै हकिङले वार्म होलको पनि व्याख्या गरेका छन्। उनले वार्म होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने बताएका छन्। हकिङ एक प्रेरक वक्ता पनि थिए। आफ्नो व्हीलचेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायी वक्तव्य अत्यन्तै जीवनोपयोगी छन्। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गर्थे। उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको बताएका छन्। यसैले यसतर्फ समयमै सचेत हुन आग्रह गरेका छन्। यस्तै उनले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुनुपर्ने बताएका छन्। यसरी जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। अतः मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने हकिङ वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन् भनी भन्न सकिन्छ। त्यसैगरी 8 नम्बरमा जाउँ, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। क, आधुनिक भौतिकशास्त्रीहरूले ब्रह्माण्डको सृष्टि केबाट भएको बताएका छन्। अब अनुच्छेद चाहिँ किताबबाट पढ्नु होला है। आधुनिक भौतिकशास्त्रीहरूले ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दु ब्ल्याक होलबाट भएको बताएका छन्। ह, वेदमा सृष्टिको कारक केलाई मानिएको छ? वेदमा सृष्टिको कारक ब्रह्मलाई मानिएको छ। ग, ब्रह्म र क्वान्टम पुञ्जबीच के समानता रहेको छ? वेदान्त दर्शनमा सृष्टि, स्थिति र प्रलयको कारकका रूपमा ब्रह्मलाई लिइएको छ भने क्वान्टम पुञ्जको विस्फोटन हुँदा ब्रह्माण्ड बन्ने र सङ्कुचन भएपछि पुनः क्वान्टम पुञ्जमा परिणत हुने भौतिकवादीहरूको मान्यता रहेको छ। घ, वेदान्त दर्शनमा सृष्टि, स्थिति र प्रलयको एकीकृत व्याख्या गर्ने ग्रन्थलाई के नाम दिइएको छ? वेदान्त दर्शनमा सृष्टि, स्थिति र प्रलयको एकीकृत व्याख्या गर्ने ग्रन्थलाई वैदिक ग्रन्थ नाम दिइएको छ। अब हामी भाषा तत्त्व व्याकरण खण्डमा जान्छौँ। यहाँहरूले बोध अभिव्यक्ति खण्डको अभ्यासहरू बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। भाषा तत्त्वमा के छ अब हेरौँ। 1 नम्बर, पाठको पहिलो अनुच्छेदबाट सामान्यार्थक वाक्य टिप्नुहोस्। अब यो भाषा तत्त्वमा चाहिँ हाम्रो भाव वा अर्थ भन्ने पाठ रहेको छ। यसमा हामीले सामान्यार्थक, इच्छार्थक, आज्ञार्थक, सम्भावनार्थक र सङ्केतार्थकको समीक्षा गर्नेछौँ। अब यसको लागि मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यहाँ गएर यहाँहरूले डिटेलमा हेर्न सक्नुहुनेछ। माथि आइकनमा आएको पनि होला, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। हामी यहाँ चाहिँ अभ्यास मात्रै गर्नेछौँ।
शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छाशक्ति तथा प्रतिभाको साथ पाएको र सधैँ साधनामा रमाउने व्यक्ति कहिल्यै शक्तिहीन हुँदैन। शक्तित्रयको साथ पाएपछि शारीरिक अशक्तताका कारण सिर्जित जस्तोसुकै विषम परिस्थितिमा पनि सृजनशील हुँदै ऊ सफलताको शिखर चुम्न सफल हुन्छ। त्यस्तो व्यक्ति मानवहितमा समर्पित हुन्छ भने ऊ आफूले गरेका योगदानका कारण समाज विशेषमा मात्र नभई सिङ्गो संसारभरि नै उदाहरणीय बन्न पुग्छ। यस्तै शारीरिक स्थिति अत्यन्त नाजुक भए पनि मानव हितका लागि केही गर्ने तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनाका कारण भौतिक शास्त्रमा नयाँ नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाउने व्यक्ति हुन् स्टिफन विलियम हकिङ। नाम सुन्ने बित्तिकै उनको भौतिक रूप देखेका सबैको मानसपटलमा एउटा स्वचालित व्हीलचेयरमा बसेको, टाउको निहुराएको, हातखुट्टा नचल्ने, बोल्न नसक्ने र शारीरिक रूपमा अत्यन्तै अशक्त व्यक्तिको चित्र प्रतिबिम्बित हुन्छ। उनले गरेका योगदानका बारेमा थाहा पाएपछि चाहिँ जो कोही छक्क पर्छ। अब यो वाक्यहरू के हुन् त? सामान्यार्थक वाक्य हुन्। यहाँहरूले सर हेर्नुहोला, यो किताबको पहिलो अनुच्छेदमा रहेको छ। त्यसै गरी अब हामी 2 नम्बरमा जान्छौँ। तलको अनुच्छेदबाट आज्ञार्थक एवं सम्भावनार्थक वाक्य टिप्नुहोस् र तिनलाई इच्छार्थकमा बदल्नुहोस् भनेको छ। अनुच्छेद किताबबाट हेर्नुहोला र त्यसबाट सबैभन्दा पहिला आज्ञार्थक र सम्भावनार्थकका वाक्यहरू के छन् त्यो टिप्नुहोस्। हामीले त्यो टिप्छौँ, हेर्नुहोस् है त। आज्ञार्थक वाक्यहरू: साह्रै बदमासी गर्न थालेपछि एक दिन दाइले भाइलाई सम्झाउँदै भन्यो, भाइ तिमी यसरी अल्छी नगर, आफ्नो क्षमतालाई सृजनशील काममा लगाऊ, मूर्ख साथीहरूको पछि नलाग, तिमी सुखी हौ र सधैँ प्रसन्न बन भन्ने मेरो चाहना छ। यो आज्ञार्थक वाक्यहरू भयो। यही आज्ञार्थक वाक्यलाई अब हामीले चाहिँ इच्छार्थकमा परिवर्तन गर्नु पर्यो। इच्छार्थकमा परिवर्तन गर्दा यही वाक्य यो हुन्छ। हेरौँ, साह्रै बदमासी गर्न थालेपछि एक दिन दाइले भाइलाई सम्झाउँदै भन्यो, भाइ तिमी यसरी अल्छी नगरे, आफ्नो क्षमतालाई सृजनशील काममा लगाए, मूर्ख साथीहरूको पछि नलागे, तिमी सुखी भए र सधैँ प्रसन्न बने भन्ने मेरो चाहना छ। त्यसै गरी अब यसै वाक्यबाट, यसै अनुच्छेदबाट हामीले सम्भावनार्थक वाक्यहरू टिप्नु पर्यो। यसपछि दाइले भविष्यमा गर्ने कामको योजना बनाउँदै मनमनै भन्यो, तरकारी खेती गरौँला, तरकारी बेचौँला, तरकारी बेचेर आएको पैसा जम्मा गरेर एउटा अर्को घर बनाउँला, आफू बसिरहेको घर भाइलाई दिउँला, त्यसपछि बिहे गरौँला, अनि श्रीमतीले पनि मलाई साथ दिलिन्, छोराछोरी जन्मलान्, आफूले पढ्न नपाए पनि उनीहरूलाई राम्ररी पढाउँला, पढेपछि जागिर खालान्, काममा पनि सघाउलान्, छोरीले आफ्नै आमालाई सघाउली अनि छोराले चाहिँ मलाई सघाउला, परिवारका सबैजना बिदाको दिन पारेर घुम्न जाउँला, अनि जीवन कति मजाको हुन्छ होला। अब यो वाक्यहरूलाई हामीले चाहिँ इच्छार्थकमा परिवर्तन गर्नु पर्यो। क्रमशः गरौँ। यसपछि दाइले भविष्यमा गर्ने कामको योजना बनाउँदै मनमनै भन्यो, तरकारी खेती गरौँ, तरकारी बेचौँ, तरकारी बेचेर आएको पैसा जम्मा गरेर एउटा अर्को घर बनाऊँ, आफू बसिरहेको घर भाइलाई दिउँ, त्यसपछि बिहे गरौँ, अनि श्रीमतीले पनि मलाई साथ दिउन्, छोराछोरी जन्मुन्, आफूले पढ्न नपाए पनि उनीहरूलाई राम्ररी पढाउँ, पढेपछि जागिर खाउन्, काममा पनि सघाउन्, छोरीले आफ्नै आमालाई सघाओस् अनि छोराले चाहिँ मलाई सघाओस्, परिवारका सबैजना बिदाको दिन पारेर घुम्न जाऊँ, अनि जीवन कति मजाको होस्। यसरी हामीले चाहिँ इच्छार्थकमा लग्यौँ। अब हामी अभ्यास नम्बर 3 मा जान्छौँ। दिएको अनुच्छेदबाट इच्छार्थक वाक्य टिप्नुहोस् र तिनलाई सम्भावनार्थकमा बदल्नुहोस् भनेको छ। अब हामीले यसलाई सबैभन्दा पहिला इच्छार्थक वाक्यहरू टिप्नु पर्यो। अनुच्छेद किताबबाट हेर्नुहोला। इच्छार्थक वाक्य यस प्रकार छ: संसारका सबै व्यक्तिलाई आफूले पढ्न नपाए पनि आफ्ना छोराछोरीले राम्ररी पढुन् र असल व्यक्ति बनुन् र समाजका लागि केही गरून् भन्ने इच्छा हुन्छ। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले आफ्नो छोरो पढ्ने विद्यालयका प्रधानाध्यापकलाई एउटा चिठी लेखेर यस्तै इच्छा व्यक्त गरेका थिए: मेरो छोराले समाजका सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा बुझोस्, सित्तैमा कमाएको $50 भन्दा परिश्रम गरी कमाएको $1 निकै मूल्यवान हुन्छ भन्ने सम्झोस्, जतातिर हुल छ त्यतैतिर लाग्ने प्रवृत्तिको नहोस्, ऊ दुःख र कष्टमा पनि खुसी रहन सिकोस्, ऊ आफ्नो बुद्धि र सामर्थ्यमा विश्वास गरोस्, यदि उसको उद्देश्य उपयुक्त र सही छ भने जस्तोसुकै विरोध भए पनि ऊ जीव ज्यानले लागि परोस्, ऊ भित्र सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्न सक्ने दृढ शक्तिको विकास होस्, उसभित्र साहस, केही गरौँ र सबै एक आपसमा मिलौँ भन्ने भावना भइरहोस्। यो इच्छार्थक वाक्यहरू छ। अब यो इच्छार्थक वाक्यलाई हामीले केमा लानु पर्यो? सम्भावनार्थकमा लैजानु पर्यो। सम्भावनार्थकमा लैजाँदाखेरि यस्तो हुन्छ: संसारका सबै व्यक्तिलाई आफूले पढ्न नपाए पनि आफ्ना छोराछोरीले राम्ररी पढ्लान् र असल व्यक्ति बन्लान् र समाजका लागि केही गर्लान् भन्ने इच्छा हुन्छ। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले आफ्नो छोरो पढ्ने विद्यालयका प्रधानाध्यापकलाई एउटा चिठी लेखेर यस्तै इच्छा व्यक्त गरेका थिए:
मेरो छोराले समाजका सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा बुझ्ला। सित्तैमा कमाएको $50 भन्दा परिश्रम गरी कमाएको $1 निकै मूल्यवान हुन्छ भन्ने सम्झला। जतातिर हुल छ त्यतैतिर लाग्ने प्रवृत्तिले नछोला। ऊ दुःख र कष्टमा पनि खुसी रहन सिक्ला। ऊ आफ्नो बुद्धि र सामर्थ्यमा विश्वास गर्ला। यदि उसको उद्देश्य उपयुक्त र सही छ भने जस्तोसुकै विरोध भए पनि ऊ जीव ज्यानले लागि पर्ला। ऊ भित्र सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्न सक्ने दृढ शक्तिको विकास होला। उसभित्र साहस केही गरौँला र सबै एक आपसमा मिलाउला भन्ने भावना भइरहला। यसरी हामीले यसको गर्यौं। अब हामी 4 मा जान्छौं। दिएको अनुच्छेदबाट संकेतार्थक वाक्य टिप्नुहोस् र तिनलाई आज्ञार्थकमा बदल्नुहोस् भनिएको छ। अनुच्छेद किताबबाट हेर्नुहोस्। संकेतार्थक वाक्य यस प्रकार रहेको छ। मेहनत गरे सफल भइन्छ, काममा लागि असफल पनि हुन सकिन्छ। लडाईँमा लडे विजय प्राप्त हुन्छ, पढाइमा हार नमाने विद्वान बनिन्छ, लडाईँमा हार नमाने विजेता बनिन्छ। यो संकेतार्थक वाक्यहरूलाई अब हामीले आज्ञार्थकमा लानु छ। आज्ञार्थकमा लाँदाखेरि यस्तो बन्छ, मेहनत गर सफल हौ, काममा लाग असफल पनि हुन सक, लडाईँमा लड अनि विजय प्राप्त होस्, पढाइमा हार नमान विद्वान बन, लडाईँमा हार नमान विजेता बन। त्यसैगरी अब हामी 5 नम्बरमा जान्छौं। दिएको अनुच्छेदमा प्रयुक्त करण र अकरण क्रियापद पहिचान गरी टिप्नुहोस् भनिएको छ। करण क्रियापद। अब करण क्रियापद यस प्रकार रहेको छ। अनुच्छेद किताबबाट हेर्नुहोला। निस्केका थिए, भने, पुग्छ, सुने, थाले, गरिरहे, भए र चिनिए। त्यसैगरी अकरण क्रियापदहरू यस प्रकार रहेका छन्। चाहिँदैन, सकेनन्, भनेनन्, मानेनन्, गरेनन् र सक्दैन। त्यसैगरी 6 नम्बरमा दिएको वाक्यलाई सामान्यार्थकमा बदल्नुहोस् भनेको छ। वाक्य किताबबाट हेर्नुहोस्। तिमी परिश्रम गर्छौ, आफ्नो क्षमतालाई सृजनशील काममा लगाउँछौ, पढ्ने समयमा पढ्छौ, नबुझेको कुरा सोध्छौ, खेल्ने समयमा खेल्छौ, तिमी जहिलेदेखि मैले भनेको यो कुरा मान्छौ र गर्छौ त्यसपछि नै सुखी पनि हुन्छौ। यो सामान्यार्थक वाक्यहरू भयो। त्यसैगरी 7 नम्बर दिएका वाक्यलाई संकेतार्थकमा बदल्नुहोस् भनेको छ। संकेतार्थकमा बदल्दाखेरि यस प्रकार हुन्छ। आज बादल लागे पानी पर्छ, हामी विद्यालय गयौं भने पानीमा भिज्छौं, बाटामा हिलो भए हामी चिप्लिएर लड्न सक्छौं, यसैले हामी सावधान भएर हिलामा पछारिनबाट बच्छौं। त्यसैगरी 8 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा प्रयुक्त वाक्यका क्रियापदहरूलाई करण भए अकरण बनाउने र अकरण भए चाहिँ करण बनाएर परिवर्तन गर्नुहोस् भनेको छ। अब अनुच्छेद किताबबाट हेर्नुहोला। पहिले पहिले म धेरै पढ्दैन थिएँ, आरिफ चाहिँ गीत गाउँदैन थियो, आजकल म गीत गाउँदिन, ऊ चाहिँ खेल्दैन। मलाई के लाग्दैन भने मानिसको मन सधैँ एक किसिमको हुन्छ, समाज र समय अनुसार मानिसको मनमा परिवर्तन भइरहँदैन। यसरी हामीले उत्तर लेख्न सक्छौँ। 9 नम्बर इच्छार्थक क्रियापदको प्रयोग गरी मैले चाहेको नेपाल शीर्षकमा एउटा अनुच्छेद लेख्नुहोस् भनिएको छ। हेरौँ। मेरो कल्पनाको नयाँ नेपाल स्वर्ग जस्तो होस्, यहाँका जनताले स्वर्गीय आनन्दको महसुस गरून्, सम्पूर्ण देश बहुमूल्य वस्तुबाट सुशोभित होस्। मेरो कल्पनाको नेपालमा विकासको गति वसन्त ऋतुको महका चाका जस्तो र विकासको लागि जनता वसन्त ऋतुको माहुरीका जस्तो गतिमा लागोस्। यहाँका शासक राजा दशरथ र रामचन्द्र जस्ता हुन्, आजका विद्यालय भोलिका सुन्दर मन्दिर बनुन्, आजका शिक्षक भोलिका देवता र आजका विद्यार्थी भोलिका भक्तजन बनुन्, आजका तीर र चौवाटाका ढुङ्गा भोलि शालिग्राम र शिला बनुन्। नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको विषयमा प्रचारबाजी नचलोस्, सम्पूर्ण देशवासी एकलव्य बनी देश सुरक्षामा लागुन्, सीताको आदर्शले ओतप्रोत हुन् हुनुपर्ने भएछ हुन्, सृजनामा रङ्ग भरियोस्, कमल फुल्ने हिलोमा शान्तिको बिउ छरियोन्। यसरी हामीले चाहिँ इच्छार्थकको प्रयोग गरेर अनुच्छेदहरू चाहिँ रचना गर्न सक्छौँ हामीले आफूले चाहेको विषयमा। त्यसैगरी 10 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा पदयोग र पदवियोगमा रहेका गल्ती पहिचान गरी शुद्ध बनाउनुहोस् भनेको छ। त्यो अनुच्छेद किताबमा हेर्नुहोला के गल्ती छ त्यहाँनिर ठम्ब्याउनुहुन्छ र यहाँ चाहिँ शुद्ध रूपहरू मात्रै छन्। म र राजाराम विश्वविद्यालयमा पढ्छौँ, मेरो घर भक्तपुरमा छ, राजारामको घर ललितपुरमा छ, आइतबारदेखि शुक्रबारसम्म हामी पढाइमा व्यस्त हुन्छौँ, शनिबार हामी घुम्न जान्छौँ, हामी कहिले उपत्यकाभित्र र कहिले उपत्यका बाहिर घुम्न जान्छौँ। राजारामको बानी अनौठो छ, केही गरौँ भन्नु मात्र पर्छ उसले गरिहाल्नुपर्छ, कुनै कुरा खाउँ भन्नु मात्रै पर्छ उसले जसरी नै खानुपर्छ। आउने शनिबार हामी विराटनगर जानेछौँ, त्यहाँ हामी मुख्य सबै ठाउँ पुग्नेछौँ, त्यहाँ मेरा कान्छा बुवाको घर पनि छ, भात सात र बास सासका लागि केही समस्या छैन। यसपटकको यात्रामा मेरो माहिलो भाइ र माथिल्लो घर जेठो पनि सहभागी हुने कुरा छ। यसरी हामीले यस पाठको अभ्यास खण्ड गऱ्यौँ, व्याकरणको गऱ्यौँ, हामीले
बोध अभिव्यक्तिको गऱ्यौँ र हामीले शब्द भण्डारको चर्चा गऱ्यौँ। पक्कै पनि यहाँहरूले आजको पाठ बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। यदि बुझ्नु भएन भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु र हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरू तथा श्रोता वृन्दहरूमा हृदयतः आभार व्यक्त गर्न चाहन्छु। हामी आजलाई यति नै बाट हामी छुटिन चाहन्छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्। हस्त, धन्यवाद।